नमस्कार दर्शकबिन तपाईलाई स्वागत छ द वॉइस अफ सिक्किम मा म सुस्मिता बुजेलको साथमा र दर्शकबिन अहिले पनि वॉइस अफ सिक्किम टिम मणिपाल अस्पताल मा आइपुगेको छौ र हजुरहरुको समक्ष हामीले हिजोको जुन चाहिँ दुर्घटना भएको थियो त्यसको अपडेट फलोअप लिएर हजुरहरुको समक्ष फेरि हामी उपस्थित भएको छौ र आज यहाँका म केही अपडेट दिन चाहन्छु आज यहाँनिर पोलिटिकल सेक्रेटरी टु एचसीएम जेकब खालिङ ज्यू र साथै ट्रान्सपोर्ट मिनिस्टर सञ्जित खरेल ज्यू र यसरी नै अरु विभागका पनि यहाँ उपस्थित हुनुहुन्थ्यो र यहाँ निर आज जति पनि पेशेंट्सहरु एडमिट हुनु भएको छ हिजो एक्सीडेन्टमा उहाँहरूसँग केही इन्टरेक्सन गर्नुभयो केही कस्तो के रहेको छ भनेर उहाँहरूले बातचीत गरेपश्चात उहाँहरूले केही हिजो राशि बताउनु भएको थियो त्यो 50,000 पर पेशेंटलाई दिनु भएको छ र यस बारे हामीले केही रिपोर्ट पनि तयार गरेको छौ र साथै तपाईहरुलाई म यही पनि भन्न चाहन्छु कि बस एसोसिएसनको प्राइवेट एसोसिएसनको जति पनि एक्जिक्युटिभ बॉडीजहरु पनि स्वयं उहाँहरु उपस्थित हुनुहुन्थ्यो र यो बारेमा हामीले विशेष आजका रिपोर्ट तयार गरेको छौ हेर्नुस् होला यो रिपोर्ट दवाई पानीको अहिले मणिपालबाटै फ्रिबेडमा हामीले गरिराखेको छ एमएसआरयु हुनुहुन्छ है फ्रिबेडमा हालिराखेको छ जति पनि मणिपालबाट हुँदैछ हामीले ट्रिटमेन्ट गरिराखेको छ एक्सेस भयो भने हामीले स्टेट गभर्नमेन्टबाट दवाईको यहाँ मणिपालबाट फ्रिबेडमा हालेको छ बेडहरु फ्री दिनु पर्दैन दवाई पानी पनि फ्रीमै भइराखेको छ डाक्टर चार्जेस अपरेसन चार्जेस सबै मेडिसिन्स टोटल फ्रीमा भइराखेको छ उहाँले के किन्नु पर्छ कतिवटा हाई कस्टको युज गर्नु पर्यो भने त्यो हामीले सिलगढी है नेपाली कुत्नुहुन्छ मलाई तपाईँ चाहिँ विशेष हो है यो चाहिँ हाम्रो सेम साथले हिजो डिक्लेयर गरेअनुसार यहाँ अहिले जोहरू एडमिट भएर अहिले ट्रिटमेन्ट हुँदैछ तपाईँहरूको दबाई पानी हस्पिटलले फ्री गरिदिँदैछ सरकारसँग टायर छ यो बेडहरूको पैसा लाग्दैन दबाई पानी पनि फ्री गरिदिएको छ हाई कस्टको दबाई किन्नु पऱ्यो भने सायद त्यति बेला मणिपालले भन्छ होला हामी सरकारसँग मिलेर सल्लाह गर्छौँ यो चाहिँ 50,000 छ ल यो तपाईँलाई अहिले सेम साथले पठाइदिनु भएको है ल थ्याङ्क यू थ्याङ्क यू सर जाति भएर जान्छ ल हिजो सिएम साहबले भन्नुभयो अनुसार यहाँ 50,000 रुपियाँ सरकार सिएम साहबले पठाइदिनु भएको छ हस्पिटलको बेड फ्री हो दबाईहरू फ्री चल्दैछ बेसी महँगो दबाई पऱ्यो भने सरकारले त्यो दिन्छ यहाँबाट तपाईँको जाति भइहाल्छ र पनि सपोज जाति भनेर सिलगढी लानु पऱ्यो भने सरकारले अझै 2,00,000 रुपियाँ दिन्छ त्यो चाहिँ तर लानु पर्छ पर्दैन हामीले भनेर हुँदैन त्यो चाहिँ डक्टरले भन्छ हिजो बाहिर लानुपर्दा यस्तो नि हामीलाई सरकारलाई बाहिर लानुसँग समस्या छैन लानुपर्ने हो नि हिजो हामीलाई
जति सक्दो कोसिस र दर्शकबिन यसरी नै द वॉइस अफ सिक्किम सम्म जुडिरहनु छ हजुरहरुको समक्ष हामी यो जुन चाहिँ इन्सिडेन्ट भएको थियो हिजोको इन्सिडेन्टको बारेमा हजुरहरुलाई हामीले पलपलको अपडेटहरु लिएर फेरि पनि उपस्थित हुनेछ तबसम्म वॉइस अफ सिक्किमलाई हेरिरहनु छ ल म सुष्मिता बुजेलको साथमा क्यामेरा पर्सन अदिता हाङ लिम्बू